दमक नगरपालिका नेपालको सुदूरपूर्वी जिल्ला झापाको पश्चिमी भागमा रहेको सुन्दर शहर हो। तत्कालीन गाउँ पञ्चायतलाई नगर पञ्चायतको रूपमा 2039 सालमा नगर पञ्चायत घोषित यो नगर जिल्लाको पुरानो मध्येको नगरपालिका पनि हो। शहरी विकास, भौतिक पूर्वाधार, मानव विकास, शैक्षिक तथा सामाजिक दृष्टिकोणबाट समृद्धिको चरणमा प्रवेश गरेको यो शहर देशकै नमुना र आधुनिक शहर बन्ने क्रममा रहेको छ। 1,00,000 हाराहारीमा जनसङ्ख्या रहेको यो नगरपालिका झापाको निर्वाचन क्षेत्र नम्बर 5 पर्दछ भने यहाँबाट निर्वाचित हुनुभएका प्रतिनिधि सभा सदस्य केपी शर्मा ओलीले देशकै सर्वोच्च कार्यकारी पद प्रधानमन्त्रीमा रहेर देशकै नेतृत्व गरिरहनु भएको छ। 75.8 वर्ग किलोमिटरमा फैलिएको यो सहर शङ्खाकारमा उत्तरदेखि दक्षिणसम्म फैलिएको छ। उत्तरमा इलामको चुलाचुली गाउँपालिका, पश्चिममा मोरङ जिल्लाको उर्लाबारी नगरपालिका, दक्षिणमा झापाको गौराद नगरपालिका र पूर्वमा झापाकै कमल गाउँपालिकासँग सिमाना जोडिएको यस नगरपालिकामा 10 वडा रहेका छन्। 1,00,000 भुटानी शरणार्थीलाई 2 दशकसम्म आश्रय दिएको र अझै केही शरणार्थीलाई संरक्षण दिइरहेको दमक अन्तर्राष्ट्रिय समुदायसँग जोडिएको नगर पनि हो। ऐतिहासिक संविधान सभा र संविधान सभाबाट जारी संविधानले नेपालमा संघीयता प्रत्याभूति गराइसकेको छ। संविधान सभाबाट जारी संविधानकै दायित्व अनुसार देशमा 7 प्रदेश स्थापित भएका छन्। यो सँगै विगतका स्थानीय निकाय पनि स्थानीय सरकारका रूपमा स्थापित भइसकेका छन्। स्थानीय निकाय स्थानीय तहमा रूपान्तरित हुँदा भौगोलिक, जनसाङ्ख्यिक, जाति, भाषा, संस्कृतिको विविधता लगायतका क्षेत्रमा पनि व्यापक परिवर्तन भइरहेको छ। दमक नगरपालिकामा समेत जनप्रतिनिधिहरूको नेतृत्व स्थापित भएपछि नागरिकको जीवनस्तरसम्म महसुस हुने गरी बहुआयामिक विकासको लहर छाएको छ। संघीय तथा प्रदेश सरकारको सहयोग र समन्वय अनि स्थानीय सरकारको स्रोत साधनको परिचालन गरी दमकमा विभिन्न साना, मझौला तथा वृहत योजनाहरू तीव्र रूपमा अघि बढेका छन्। दमक नगरपालिका पूर्वका नगरपालिकाहरूमध्ये तुलनात्मक रूपले व्यवस्थित नगरपालिका हो। दमक नगरपालिकालाई हामीले स्मार्ट नगर बनाउँछौँ भनेर घोषणा गरेका छौँ। त्यसको पूर्वाधारका कामहरू अथवा त्यसका प्रारम्भिक कामहरू हामीले सुरु गरिसकेका छौँ। एउटा निश्चित समयमा गएर दमक नगरपालिका साँच्चै हामीले कल्पना गरेको स्मार्ट नगर बन्न सक्ने आधारहरू प्रशस्तहरू छन्। यहाँहरू सबैलाई थाहा छ, राज्यले प्रत्येक मान्छेहरूलाई रोजगारी दिन सक्दैन, तर राज्यको जिम्मेवारी प्रत्येक मान्छेलाई रोजगारीको वातावरण सिर्जना गरिदिनु राज्यको जिम्मेवारी हुन्छ। दमक नगरपालिकामा हामीले सङ्घीय सरकारसँगको पहलमा, नगरपालिकाको पहलमा सङ्घीय सरकारको कार्यक्रम अन्तर्गत केही महत्त्वपूर्ण ठुला योजनाहरू अगाडि सारेका छौँ, जसलाई हामी नगरका गौरवका योजना भन्छौँ। ती नगरका गौरवका योजनाहरू अहिले किन चाहियो, यत्रो ठुलो लगानी भएका योजनाहरू कसरी सम्पन्न गर्न सकिन्छ, त्यो योजनामा लगानी गर्नुको बदला अन्यत्र लगानी गरेको भए के हुन्थ्यो, यस्ता थुप्रै प्रकारका जिज्ञासाहरू, प्रश्नहरू हामीमाथि आइरहेका छन्। कुनै पनि पूर्वाधार, एउटा महत्त्वपूर्ण पूर्वाधार निर्माण भयो भने त्यो पूर्वाधारसँग जोडिएर थुप्रै व्यक्तिहरूले रोजगारी प्राप्त गर्ने सम्भावना हुँदो रहेछ। यो यहाँ मात्रै होइन, अन्य मुलुकहरूमा पनि त्यस्ता महत्त्वपूर्ण योजनाहरूसँग जोडिएर थुप्रै बिजनेस व्यापारहरू चलेको हामीले पाउँछौँ। विश्वकै अग्लो बुद्ध मूर्ति, नेपाल सरकारको नीति तथा कार्यक्रममा समेत परिसकेको योजना दमकमा संसारकै अग्लो बुद्ध मूर्ति बनाउने प्रारम्भिक कार्य दमक वडा नम्बर 3 सुरु भएको छ। 540 फिट अग्लो बुद्ध मूर्तिसहित ध्यान केन्द्र, अध्ययन केन्द्र, बगैँचासहितका संरचना निर्माणका लागि टिपिआर निर्माण पुरा भइसकेको छ भने यहाँ जग्गा घेराबारको काम समेत भइसकेको छ। बुद्ध जन्मभूमि लुम्बिनी हुँदै बुद्ध सर्किटमा दमकमा जोडी संसारभरिकै बुद्ध धर्मावलम्बी र शान्तिप्रिय आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउन यो योजना सफल हुने ठानिएको छ।
यसले दमकलाई नेपालकै प्रमुख पर्यटकीय गन्तव्य बनाउने मात्र नभई विदेशी मुद्रा आर्जन गरी स्थानीय र राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउन समेत यो महत्त्वपूर्ण हुने ठानिएको छ। यो धार्मिक पर्यटन प्रवर्द्धनको लागि यो योजनाले महत्त्वपूर्ण काम गर्नेछ। हाम्रै देशमा जन्मनुभएका गौतम बुद्ध र बुद्ध दर्शनको बारेमा धेरैभन्दा धेरै मानिसहरूले जानकारी प्राप्त गर्नुहुनेछ र यसले पनि आन्तरिक र बाह्य पर्यटन प्रवर्द्धन गर्नेछ र रोजगारलाई बढाउनेछ। बुद्धको मूर्ति निर्माण प्रक्रियाको चाहिँ हामीले जग्गा प्राप्ति गरिसकेका छौँ र जग्गा प्राप्ति गरिसके पछाडि उक्त क्षेत्रमा हामीले केही भागमा घेराबारको कार्यक्रम पनि सम्पन्न गरेका छौँ र यो कोभिड-19 कारणले गर्दा यसको लागि चाहिँ विदेशी डोनरहरू चाहिँ हामी सम्पर्कमा थिए तर ती डोनरहरू चाहिँ अहिले यो कोभिड-19 कारणले गर्दा यहाँ नेपालमा आउन सक्ने वातावरण नबनिरहेको अवस्थाले गर्दा केही ढिलाइ भइरहेको चाहिँ जानकारी गराउन चाहन्छु। बुद्धको मूर्तिको लागि विशेष गरी जग्गा बुद्धको मूर्तिको एरिया जुन अहिले मदन भण्डारी गङ्गाशालादेखि उत्तरपट्टिको एरिया हो र उक्त एरियामा चाहिँ 29 बिघा जमिन चाहिँ नेपाल सरकारको नाममा प्राप्त भइसकेको छ र त्यो जग्गाभित्र चाहिँ अहिले घेराबारा चाहिँ पूर्ण रूपमा घेराबारा नभए पनि आंशिक रूपमा घेराबारा भइरहेछ। चिन नेपाल मैत्री औद्योगिक पार्क। चिनको बहुचर्चित अवधारणा वान बेल्ट वान रोडमा समावेश हुन सफल चिन नेपाल मैत्री औद्योगिक पार्क निर्माणका लागि दमकको वडा नम्बर 10 तथा कमल गाउँपालिका र गौराध नगरपालिका समेत समेट्ने गरी जग्गाको व्यवस्थापन गरिएको छ। थुप्रै मानवहरूले रोजगारी सिर्जना भएको हामी पाउँछौँ। एउटा उदाहरण प्रस्तुत गरौँ, काठमाडौँमा धरहरा आउँदा त्यो धरहराको आसपासमा कति व्यापार बिजनेस चलेको थियो, त्यो धरहरा नहुँदाको अवस्थामा त्यहाँको बिजनेस व्यापार कसरी कमजोर बन्दै गएको थियो हामी अनुमान गर्न सक्छौँ, कल्पना गर्न सक्छौँ। दमक नगरपालिकाले सुरुमा प्रस्ताव गरेको नेपाल चाइना फ्रेन्डसिप पार्क अहिले यो दमक नगरपालिकासँग मात्रै सम्बन्धित छैन, कमल गाउँपालिका, गौरधर नगरपालिका र दमक नगरपालिका तिनवटा क्षेत्रसँग जोडिएर नेपाल चाइना फ्रेन्डसिप पार्क बन्ने कुराहरूको निश्चितता भएर सम्माननीय प्रधानमन्त्रीज्यूबाट 77 साल फाल्गुन 16 गते विधिवत शिलान्यास पनि सम्पन्न भइसकेको छ। यो योजना सम्पन्न भए पश्चात यहाँको आर्थिक गतिविधि तीव्र ढङ्गले बढ्छ, धेरै आसपासका महानुभावहरूले यहाँका नागरिकहरूले रोजगारी प्राप्त गर्नुहुन्छ, त्यो उद्योगसँग जोडिएर स्वतन्त्र पूर्वक रोजगारी गर्न सक्ने वातावरण पनि सिर्जना हुन्छ भने उद्योगसँगै जोडेर उद्योगभित्रै पनि रोजगारीका अवसरहरू प्राप्त रहन्छन्। त्यस कारण यो योजना हाम्रा लागि ज्यादै महत्त्वपूर्ण छ र यसैलाई हामी गौरवका योजना भन्ने गर्छौँ, जुन योजनाले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा बढीभन्दा बढी नागरिकहरूलाई आर्थिक उपार्जनका माध्यमहरू सिर्जना गर्न सक्छ। त्यस्ता योजनालाई हामीले गौरवका योजनाको रूपमा स्वीकार गरेका छौँ। यसमा नगरपालिकाको पहलमा, छिमेकी गाउँपालिका नगरपालिकाको सक्रियता र पहलमा यो काम अगाडि बढिरहेको छ। यसका निम्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको महत्त्वपूर्ण भूमिका रहेको छ। कुनै पनि गौरवका योजनाहरू, कुनै पनि ठुला योजनाहरू नगरपालिकाभित्र भित्राउनको निम्ति ती योजनाहरूलाई प्रोत्साहन प्रदान गर्नै पर्छ। यदि प्रोत्साहन प्रदान नगर्ने हो भने त्यस्ता योजनाहरू भित्रिन सक्दैनन्। नेपाल चाइना फ्रेन्डसिप पार्कलाई हामीले 10 वर्षसम्म नगरपालिकाले लिने कुनै पनि प्रकारका कर ट्याक्सहरू लिन्नौँ भनेर घोषणा गरेका छौँ।
कतिपयले प्रश्न गर्नुहुन्छ पार्कले आफै आम्दानी गर्छ त्यस्तो आम्दानी गर्ने उद्योगलाई पार्कलाई किन ट्याक्स फ्री गर्नुपर्ने यस्ता तर्कहरू पनि हामीले सुनेका छौँ त्यो पार्कले आम्दानी मात्रै होइन यहाँ थुप्रै प्रकारका अवसरहरू सिर्जना गर्छ त्यो अवसर सिर्जना गर्नु भनेको हाम्रो लागि महत्त्वपूर्ण विषय हो त्यसकारण त्यस्ता अवसर सिर्जना हुने कारणले नेपाल चाइना फ्रेन्डसिप पार्कलाई हामीले 10 वर्षसम्म नगरपालिकाबाट लिने कर ट्याक्स फ्री गर्छौँ भनेर घोषणा गरेका हौँ र छिमेकी पालिकाहरूसँग पनि हामीले यो विषयमा लबिङ गरिरहेका छौँ हामीलाई प्राप्त हुने कर ट्याक्सभन्दा बढी उपलब्धि हामी अन्य क्षेत्रबाट यो पार्कबाट लिन सक्ने हामीले विश्वास लिएका छौँ यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले औद्योगिक पार्कको शिलान्यास समेत गरिसकेकोले यहाँका नागरिकहरू उत्साही समेत बनेका छन् यस योजनाबाट 1,00,000 जनाभन्दा बढीले रोजगारीको अवसर पाउने भएकोले यो योजना दमकका लागि मात्र नभई एक नम्बर प्रदेश र समग्र नेपालकै औद्योगिकरणका लागि महत्त्वपूर्ण हुने विश्वास गरिएको छ त्यो चाहिँ विशेष गरी मैले प्रधानमन्त्रीलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र यसको भूमिका निर्वाह गर्ने कुरामा विभिन्न अवसरमा विभिन्न वातावरण निर्माण गर्ने सङ्घ संस्थादेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग समेत सम्बन्ध गर्ने खालको काम गोविन्द थापा मार्फत भएको छ म उहाँलाई पनि हार्दिक धन्यवाद गर्न चाहन्छु र अहिले उद्योगको विकास हुने एउटा चरणबाट अगाडि जाँदै गरेको छ र शिलान्यास भइसकेको कुरा यहाँलाई जानकारी छ यसले यसले चाहिँ नदीको किनारलाई संरक्षण गर्छ एउटा कुरा दोस्रो कुरा त्यहाँका तमाम मान्छेहरूलाई रोजगारीका लागि अवसर प्रदान गर्छ र अब नेपाली हाम्रा छोराछोरीले विदेशमा जान नपरोस् र यहीँ रोजगारी प्राप्त गर्न सकौँ भन्ने उद्देश्यका साथ हामीले त्यो काम सुरुवात गरेका छौँ र त्यो सम्भवतः छिटै पुरा हुन्छ भन्ने हामी अपेक्षा गरिरहेका छौँ एउटा कुरा हामीले त्यो ठुलो उपलब्धि प्राप्त गऱ्यौँ यसलाई व्यवहारमा जबसम्म त्यो भौतिक रूपमा तयारी भइसकेको अवस्थामा चाहिँ नेपाल अथवा प्रदेशमा मरेको चाहिँ यसले एक ढङ्गको नयाँ एउटा वातावरण सिर्जना छ भन्ने हामीलाई लागेको छ र प्रत्यक्ष रूपमा दमक नगरपालिका अथवा त्योसँग गाँसिएका अन्य गाउँपालिका दमक नगरपालिका गौरा नगरपालिका कमल गाउँपालिका यी तिनवटा गाउँपालिकालाई प्रत्यक्ष रूपमा त्यसले प्रभाव पनि पार्नेछ त्यसले राम्रो सकारात्मक सन्देश पनि दिनेछ र त्यहाँका मान्छेलाई हामीले आफ्नो विगत पनि के भनेको छौँ भने जो साथीहरूको जग्गा जमिन त्यहाँ गएको छ यिनीहरूलाई पहिलो प्राथमिकताका आधारमा रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ भन्ने खालको कुरा पनि गरेका छौँ यसले हाम्रा छोराछोरीले फेरि विदेश जानु पर्दैन कि भन्ने हाम्रो सोचाइरहेको छ एउटा काम हामीले त्यो गरेका छौँ दोस्रो कुरा वातावरण हिसाबलाई पनि स्वच्छ राख्नुपर्छ र जलाधारको पनि संरक्षण गर्नुपर्छ भन्ने नाउँबाट दमक नगरपालिका एउटा नम्बर 10 हिजो विगतमा 54-55 सालमा इन्द्रणी तालको नामाकरण गरेर हामीले इन्द्रणी तालको विकास गर्ने भनेर हामीलाई लाग्यौँ ध्रुव नेपालले त्यो एकपटक नेसनल केबलको तर्फबाट अलिकति भूमिका निर्वाह गर्नुभएको थियो निकै ठुलो लगानी पनि गर्नुभयो यद्यपि त्यसलाई सहज वातावरण बनाउन सकिएन त्यसकारण चाहिँ अलिकति वरपर तलमाथि कुराहरू पनि भए थुप्रै माछा हाल्ने खालको काम भएको थियो त्यसलाई संरक्षण गर्न दिनु सकिएन राजनीतिक उतार चढाएको कारणले पनि केही तलमाथि कुरा भयो र फेरि त्यसलाई हामीले इन्द्रणी तालको रूपमा विकास गर्ने निम्ति कोसिस गरेको छौँ र अहिले भर्खरै 35 लाख बराबरको काम अहिले हुँदैछ त्यहाँ अरू 1,40,00,000 1,98,00,000 रुपियाँ सरकारले अनुदानको रूपमा दिएको छ विकासको निम्ति अनुदान हुँदाने योजनाको रूपमा त त्यसको 40% रकम नगरपालिकाले जम्मा गर्नुपर्छ भनेको मोटामोटी 1,50,00,000 योजनाको सञ्चालन गर्नको निम्ति सूचना प्रकाशनद्वारा ठेगा सम्झौता भइसकेको कुरा छ यस्तै दमक 10 अत्याधुनिक साइन्स ल्याब तथा पार्क निर्माण कार्यको तीव्रताले दमकलाई एक आधुनिक र स्तरीय अनुसन्धान केन्द्रको रूपमा विकास गराउने पनि आशा बढेको छ भ्यू टावर दमकको उत्तरी क्षेत्र वडा नम्बर 3 अत्याधुनिक भ्यू टावर निर्माणको क्रममा रहेको छ यसको 2073 जेठ 28 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरिसक्नु भएको छ यसको निर्माण कार्य तीव्र रूपमा भइरहेकोले स्थानीयवासीहरूलाई पनि हर्षित बनाएको छ आफ्नो ठाउँको विकासका लागि निशुल्क जग्गा प्रदान गरेका दमकवासी चाँडै नै दमक देशको एउटा सुन्दर र समृद्ध सहर बन्नेमा आशावादी बनेका छन्
त्यसै गरी दमक नगरपालिकामा 5 बिघा क्षेत्रफलमा दमक नगरपालिकाको उत्तरी भाग वार्ड नम्बर 3 मा बहुआयामिक दमक भ्यू टावर निर्माण भइरहेको छ। यो दमक भ्यू टावर निर्माण सँगसँगै त्यसका आसपासमा शहरीकरण हुनेछ। अहिले भइरहेको शहरका कतिपय अस्तव्यस्तता र साँगुराहरूलाई हामी त्यो विस्तार हुने शहरमा व्यवस्थित गर्नेछौँ। त्यहाँ आन्तरिक पर्यटन र बाह्य पर्यटनको आवागमन हुन सक्ने हामीले कल्पना गरेका छौँ। त्यो भ्यू टावर सञ्चालनमा आइसक्दा आसपासका त्यस क्षेत्रका आसपासका नागरिकहरूले थुप्रै प्रकारका रोजगारहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसका निम्ति अहिले एउटा वातावरण बन्दैछ। होइन अहिले हाम्रो त हाम्रो झापाको एरियाबाट र नेसनल प्राइडको काम गर्छ हामीले त्यसलाई अझ तपाईँको जुन प्रायोरिटिजहरू राखेको छौँ र तपाईँको टाइम फ्रेम भनेको तपाईँको कोरोना जुन तपाईँको एक्सटेन्ड गरेर त्यो तपाईँको टाइमलाई एक्सटेन्ड गरेर समयभन्दा अझै अगाडि सक्नलाई हामी धेरै प्रयास छौँ। तर त्यही हिसाबले हामीले अब डे नाइट तपाईँको काम पनि गराएको छौँ र मेन पावर त्यही हिसाबले हामीले तपाईँको राखेको छौँ र तपाईँको जस हामीलाई यो प्रोजेक्ट समयभन्दा अगाडि सुनाउनलाई हामी जुन तपाईँको हामीले ट्राई गर्नुपर्छ त्यो प्रयास गरेर सक्नु सक्छ। दमक नगरपालिका वार्ड नम्बर 3 राष्ट्रिय स्तरका योजनाका रूपमा भ्यू टावर दमक भ्यू टावर चाहिँ निर्माण कार्य तीव्र गतिमा भइरहेछ। अहिलेसम्म 4 तलासम्मको ढलान भइसकेको छ र यो चाहिँ अहिले दमकको एउटा विशेष गरी पर्यटनलाई भोलि अगाडि बढाउने र यहाँका जनसमुदायलाई आय आर्जन वृद्धि गर्न रोजगारी सिर्जना गर्नका लागि चाहिँ दमक सभागृह देशकै आधुनिक सहर बन्ने दिशातर्फ अघि बढेको दमकमा अत्याधुनिक सुविधासहित र 2000 बढी क्षमताको दमक सभागृह पनि निर्माण भइरहेको छ। 2073 जेठ 28 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शिलान्यास गरिएको सभागृहको निर्माण कार्य हाल तीव्र गतिमा भइरहेको छ। यो सभागृहको निर्माणले दमकमा मात्र नभई पूर्वी नेपालमा नै वृहत तथा अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलन गर्न समेत सहज हुने निश्चित छ। दमक 9 आधुनिक सुविधा सम्पन्न सभा हल निर्माण भई अन्तिम चरणमा पुगेको छ। प्रदेश नम्बर 1 सबैभन्दा ठुलो आधुनिक सुविधा सम्पन्न यो सभा हल रहनेछ। हाम्रा सारा सामाजिक गतिविधिहरू यो सभा हल मार्फत सञ्चालन हुने अवसर हामीले प्राप्त गर्नेछौँ। यसले पनि दमक नगरपालिकामा अन्य पालिकाहरूका मानिसहरूको आवागमन बढाउनेछ र रोजगारी सृजना गर्ने कुरामा मद्दत गर्नेछ। यो हाम्रो दमक सभा हल हो। यो त शहरी विकास अन्तर्गतको प्रोजेक्ट हो। हाम्रो त्यो निर्माण हामी निर्माण व्यवसायबाट डाँफी एमए 35 कन्स्ट्रक्सन जेबीले चाहिँ ठेका पारेको हो। हाम्रो यो योजना लगभग तपाईँको 28 करोडको हो अनि अहिलेसम्म हाम्रो स्ट्रक्चरले चाहिँ लगभग 100% कम्प्लिटै भइसकेको छ। अब फ्लोर फिनिसिङहरू बाँकी छ, पेन्टिङहरू बाँकी छ। ओभरअल भन्दाखेरि चाहिँ 75% जति चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। अनि यो हाम्रो योमा 2 हल हुन्छ। योमा चाहिँ खासमा ठुलो हलमा चाहिँ 1500 हुन्छ, 1100 चाहिँ मुनि हुन्छ, 384 चाहिँ तपाईँको त्यो बालकोनीमा
बालकनी हुन्छ अनि एउटा सानो हल छ त्यो सानो हलमा चाहिँ तपाईको 200 जना क्षमता जको हो अनि योमा चाहिँ मिटिङ हलहरु 50 जना 100 जना गरेर लगभग 2-3 वटा मिटिङ हलहरु पनि छ अनि योमा चाहिँ रेस्टुरेन्टहरुको पनि व्यवस्था छ मेन इन्ट्रान्स यही हो मेन इन्ट्रान्सबाट तपाईको हाम्रो मेन हलमा जान्छ त्यहाँ लगभग 1100 जनाको क्षमता छ त्यहाँ चाहिँ फोयरहरुको सुविधा जस्तै धेरै जना मान्छे भयो भने त्यो फोयर भन्छ त्यो प्यासेजहरु छ अनि त्यहाँबाट हाम्रो बालकनीमा जाने पनि त्यही मेन ब्लकबाटै ब्लक दुईबाटै हो अनि यो हाम्रो लगभग तपाईको चार तले हो अनि त्योमा सबभन्दा माथि चाहिँ सर्भिस रुमहरु हुन्छ अनि हाम्रो रेस्टुरेन्ट त सबभन्दा अगाडि हो हाम्रो ब्लक 2 मै हो अनि मेन इन्ट्रान्सको मुनितिर रेस्टुरेन्ट छ अनि तपाईको त्यो मुनि चाहिँ दुईटा हल भयो एउटा ठुलो र एउटा सानो एउटा 1100 जना एउटा 200 जना अनि एउटा बालकनी चाहिँ तपाईको माथि 384 जनाको त्यो दुईटै हल मिलाएर 1700 जना हो हाम्रो बिल्डिङ मात्रै लगभग 8 कठामा बन्या हो अनि ओभरअल तपाईको लगभग 18 कठा जति छ यहाँ हाम्रो स्ट्रक्चरको ढलानहरु कार्यहरु चाहिँ लगभग सबै सकिसकायो अब हाम्रो चाहिँ ट्रसको मेन काम भनेको ट्रसको बाँकी छ अरु चाहिँ तपाईको मार्बल टाइलहरुको काम बाँकी हो सवाल चाहिँ उपत्यका देखि बाहिरकै ठुलो र धेरै सहभागीहरू पटाउने खालको नेपालको गौरव आयोजनामा हामी यसलाई गौरव आयोजनामा राखेर काम भइरहेको कुरा जानकारी गराउन चाहन्छु र यसमा चाहिँ 17 लगभग 1700 जनाको क्यापसिटी छ यो अब चाँडै नै यसको चाहिँ लगभग अब यो असार सम्ममा काम सक्ने भन्ने यहाँको लक्ष्यसाथ काम भइरहेको छ दमक चक्रपथ दमक नगरलाई एउटै सडक पथमा जोड्ने अवधारणा अनुसार यस अघिकै जनप्रतिनिधिहरुको कार्यकालमा प्रारम्भ गरिएको योजना हो दमक चक्रपथ तर जनप्रतिनिधिहरु विहीनता सशस्त्र द्वन्द लगायतका कारण यो योजनाले केही वर्ष गति दिन सकेन तर हाल तीव्र रूपमा यसको निर्माण भइरहेको छ 36 किलोमिटर लम्बाइको यस सडक निर्माणका लागि नगरपालिका साथै यस क्षेत्रका जनप्रतिनिधि प्रधानमन्त्री केपी शर्मा ओली मार्फत समेत सहयोग प्राप्त भइरहेको छ मदन भण्डारी अन्तर्राष्ट्रिय रंगशाला दमक आर्थिक तथा व्यावसायिक शहरको रूपमा मात्र अघि बढेको छैन सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय लक्ष्य अघि सार्नु भएका प्रधानमन्त्री केपी शर्मा ओलीको समेत प्रत्यक्ष मार्गदर्शन पाएको यस शहरमा खेलकुद क्षेत्रको विकासका लागि अन्तर्राष्ट्रिय स्तरको मदन भण्डारी रंगशाला निर्माण प्रक्रिया पनि अघि बढेको छ वार्ड नम्बर 3 मा यस रंगशाला निर्माणको प्रारम्भिक कार्यहरू अघि बढिरहेको छ आर्थिक वर्ष 2078-79 को बजेटमा समेत समावेश गरिएको यो योजनाले दमकलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा खेलकुदको माध्यमबाट चिनाउन पनि सहयोग पुर्याउनेछ त्यसैगरी दमक 3 नम्बर वार्डमा चुलाचुली खेल मैदानसँग जोडेर मदन भण्डारी रंगशाला निर्माणको प्रक्रिया अगाडि बढेको छ यसको डीपीआर साथसाथै चालू वर्षबाट ठेकाको काम पनि युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत अगाडि बढिरहेको छ यो एउटा आधुनिक र सुविधा सम्पन्न रंगशाला बन्नेछ मदन भण्डारी रंगशालामा विशेष गरी फुटबल स्टेडियममा चाहिँ 33,000 दर्शकका लागि फुटबल स्टेडियमको लागि हामीले चाहिँ डीपीआर तयार गरेको छौं त्यसैगरी क्रिकेटमा चाहिँ 15,000 दर्शकका लागि र अन्य स्विमिङ भयो अब बास्केटबल इन्डोर त्यसमा चाहिँ विभिन्न त्यो तपाईका गर्ल्सको होस्टल बॉयजको होस्टल एकेडेमी देखिले सम्पूर्ण चाहिँ हामी त्यसमा चाहिँ क्यारे डीपीआर मा तयार गरेछौं सम्पूर्ण ती सहितको चाहिँ तपाईको खेल ग्राउन्डको रूपमा यसलाई बहुतले बस पार्क दमकमा तीव्र रूपमा शहरीकरण र जनसंख्या वृद्धि भइरहेको छ नगरपालिकाले पनि सोही अनुसार विकासको क्रमलाई पनि तीव्रता दिएको छ भने शहरी व्यवस्थापन र सौन्दर्य अभिवृद्धिलाई पनि महत्व दिएको छ सोही क्रममा दमकको मुख्य चोकमा हरित नगरको प्रतीक दमक छमा फुलबारी
पानीको फोहरा सहितको नमूना सडक विभिन्न स्थानमा राष्ट्रिय महत्त्वका व्यक्तित्वहरूका स्मारक निर्माण कार्य गरिएको छ। यस्तै रेलिङ पक्की नाला र ब्लक सहितको फुटपाथ रहेको कालोपत्री सडक निर्माण पनि धमाधम भइरहेको छ। यस्तै काठमाडौँ बाहिर पहिलो पटक दमक चोकमा आकाशे पुल समेत निर्माण गरी ट्राफिक तथा सहरी व्यवस्थापनको काम गरिएको छ। यसको 2073 पुस 26 गते प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष साथै यसै क्षेत्रका प्रतिनिधि सभा सदस्य केपी शर्मा ओलीले उद्घाटन गरिसक्नु भएको छ। आर्थिक वर्ष 2078-79 को बजेटमा दमकमा अत्याधुनिक बहुतले बस पार्कको योजनालाई समेत समेटेपछि दमकको आधुनिक सहरीकरणको यात्रालाई थप उचाइ प्राप्त भएको छ। संघीय सरकारबाट प्रदेश सरकारबाट पनि थुप्रै आयोजनाहरू चलिरहेको अवस्था छ र अब सङ्घीय सरकार मार्फत चाहिँ दमकका ठुल्ठुलो आयोजनाहरू पनि सञ्चालन छन्। जस्तो भ्यू टावरको निर्माण कार्यक्रम आरम्भ भइरहेको छ र यो भ्यू टावरको निर्माण चाहिँ दमकलाई एउटा पर्यटकीय नगर बनाउने उद्देश्यबाट यसलाई चाहिँ निर्माण सुरु गरिएको हो। दमक नगरपालिकाले यसको जग्गा व्यवस्थापन लगाएर आवश्यक सबै प्रक्रियाकै कुराहरू नगरपालिकाले सम्पन्न गरेर सङ्घीय सरकारलाई पठाएर सङ्घीय सरकारले हाम्रो प्रस्तावलाई स्वीकार गरेर यो निर्माण कार्य सङ्घीय सरकारकै सहरी विकास मन्त्रालय मार्फत भइरहेको छ र अहिले निर्माण कार्य द्रुत गतिमा भएको छ र यो 2 वर्षको समय पनिभित्र यो काम सम्पन्न हुन्छ भन्ने हामीले अपेक्षा राखेको छौँ। यो भ्यू टावर चाहिँ नेपालकै एउटा उत्कृष्ट भ्यू टावर हो। यो चाहिँ यसले पर्यटकहरू आकर्षित गर्छ भन्ने हाम्रो भनाइ छ र यो भ्यू टावरको सञ्चालन पछाडि त्यहाँ वरिपरि बजारको विकास हुने, त्यहाँ व्यापार व्यवसायहरू सञ्चालन हुने र त्यसले चाहिँ दमक नगरपालिकाको एउटा आम्दानीमा र आयहरू र रोजगारीमा पनि एकदम ठुलो सहयोग हुन्छ भन्ने हाम्रो विश्वास छ र यो अरू आयोजनासँग पनि यो जोडिन्छ। जस्तो दमक नगरपालिकाकै दक्षिणी बेल्ट 10 नम्बरमा र कमल गाउँपालिका तथा गोरा र नगरपालिकालाई जोडेर नेपालकै ठुलो औद्योगिक क्षेत्र बनिरहेको छ होइन। त्यो औद्योगिक क्षेत्रमा अब हजारौँ कामदार मान्छेहरू पर्यटकहरू त्यहाँ चाहिँ उद्योग व्यवसायहरू सञ्चालन हुन्छन् र त्यहाँ आउने मान्छेहरूलाई पनि एउटा पर्यटकीय चाहिँ उसले चाहिँ घुम्ने स्थानहरू चाहिन्छ होइन, रमाइलो गर्ने स्थान चाहिन्छ। त्यस कारणले त्योसँग पनि यो आयोजना जोडिन्छ। त्यसै दमकै उत्तरी क्षेत्र 3 नम्बर वार्डमा दुम्सेमा विश्वकै अघि बुद्ध मूर्ति निर्माणको काम पनि सुरु भएको छ होइन। नेपाल सरकारको तर्फबाट डिपिआर उन्नयन गर्नुपर्ने कामहरू चाहिँ त्यहाँ भइ नै राखेको अवस्था छ होइन। अब जस्तो घेरा बेराको काम हामी गर्दैछौँ र भित्र जुन बुद्धको मूर्ति लगायतका अरू संरचनाहरू निर्माण गर्ने कुरा छ, त्यो चाहिँ विभिन्न विश्वका चाहिँ विभिन्न बौद्धिक बुद्धसँग सम्बन्धित संस्थाहरूसँग सङ्घीय सरकार मार्फत वार्ताहरू भइरहेको छ, कुराहरू भइरहेको छ र अब त्यहाँ चाहिँ संस्थाहरू मार्फत त्यहाँभित्रको चाहिँ संरचना निर्माण गरेर सञ्चालन गर्ने कुराहरूमा त्यसको पहल पनि भइरहेको छ। नगरपालिकाको तर्फबाट पनि यसलाई चाहिँ हामीले आवश्यक पहलहरू गरिराखेका छौँ। त्यस्तै अब बहुदलीय बस पार्क निर्माण गर्ने कुरा, त्यसलाई सिटी पार्क भनिएको छ र दमक बस पार्कलाई बहुदलीय बस पार्क सहित एउटा सिटी पार्क निर्माण गर्ने आयोजनाको पनि डिपिआर निर्माणबाट यसपालि सरकारको बजेट नीति तथा कार्यक्रममा परेको छ। छिट्टै अब आगामी आर्थिक वर्षमा यो पनि काम सुरु हुँदैछ। यो पनि हरेक हाम्रा चाहिँ ठुला गौरवका आयोजनाहरूसँग यसको पनि लिङ्क छ, जोडिन्छ। त्यस्तै अर्को हाम्रो चाहिँ ठुलो एउटा सभागृहको 9 नम्बर वार्डमा बनिरहेको छ दमक सभागृह, सङ्घीय सरकारबाट बनेको आयोजना हो, त्यो पनि अब सम्पन्न हुने अन्तिम अवस्थामा पुगेको छ। त्यस्तै अब के अरे मदन भण्डारी जन्मशालाको लागि पनि अब बजेट व्यवस्था भएको छ, नीति कार्यक्रममा परेको छ, त्यो बजेट चाहिँ त्यो पनि आगामी आर्थिक वर्षबाट यो पनि सुरु हुनेछ। यी सबै कुराहरू चाहिँ दमक एउटा चाहिँ खेलकुद पर्यटकीय गतिविधि आर्थिक विकास रोजगारीसँग जोडिने र समग्रमा यसले चाहिँ पर्यटनको पनि अभिवृद्धि हुने हामीले अपेक्षा गरेका छौँ र पर्यटनको अभिवृद्धि हुनु भनेको चाहिँ विदेशी मुद्राको आदान हुने, तपाईँको चाहिँ स्थानीय रोजगारी सृजना हुने र दमकको प्रचार प्रसार राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हुने एउटा समग्र एउटा चाहिँ यो चाहिँ दमकको पहिचान खुल्ने कुरा भएको हुनाले नगरपालिकाले यी आयोजनाहरूमा चाहिँ विशेष पहल गर्दै लिएको छ। यी सङ्घीय सरकारबाट हामीलाई चाहिँ प्राप्त भएका यी आयोजनाहरू यी एकदमै कार्यान्वयनको चरणमा छन् र 1-2 वर्षहरू चाहिँ यिनको परिणाम चाहिँ आउने अवस्थामा छ। त्यो बाहेक नगरपालिका आफैले पनि आफ्नो स्रोतबाट पनि केही महत्त्वपूर्ण आयोजनाहरू सुरु गरेको छ, जस्तो कि
दमक छमा पुरानो सब्जी लाइनमा हामीले सबै कम्प्लिट गरिसकेका छौँ. आउने आर्थिक वर्ष साउनबाटै हामी त्यसलाई प्रयोगमा ल्याउने होइन, एउटा तलामा चाहिँ के अरे ऊ गर्ने त्यसलाई चाहिँ वडाकारले सञ्चालन गर्ने, बाँकी कलाहरूमा त्यो अन्तर्गतमा पार गरिसकेको छ. त्यसलाई चाहिँ हामी व्यापारिक व्यावसायिक प्रयोगको निमित्त चाहिँ उपयोगमा ल्याउने हाम्रो योजना छ होइन. त्यस्तै अब त्यही क्याम्पसबाट आउँदा बाटो पनि हामीले आफ्नै स्रोतबाट निर्माण गरेका हो, त्यो पनि सम्पन्न हुने अवस्थामा पुगेको छ. लिपिनी मार्ग हामीले निर्माण सम्पन्न गरेर अहिले चालु अवस्थामा छ होइन. त्यस्तै विपन्न बस्ती निर्माण गर्यौँ हामीले, नमुना बस्ती 15 गत सालको भन्दा अलिक 23 गतमा 38 घरहरू निर्माण गरेर हामीले विपन्नलाई दिएका छौँ, केही घर हामी दिने अवस्थामा पनि छौँ. यी हामीले आफ्नै अरू हुन्छ जस्तो 33 घर चाहिँ 3 वार्डमा हामीले सङ्घीय सरकार प्रदेश सरकारबाट जुन पैसा आएको थियो त्यसले नपुगेर हामीले 150,000 दलले पैसा थप गरेर राणा भवनहरू निर्माण गरेर विपन्नहरूलाई वितरण गऱ्यौँ. ती थुप्रै आयोजनाहरू हाम्रा चाहिँ जुन समाज कल्याणको हिसाबले होइन विपन्नहरूलाई सहयोग गर्ने हिसाबले, लक्षित वर्गलाई सहयोग गर्ने हिसाबले, अनि तपाईँको चाहिँ के अरे आय आर्जन नगरपालिकाको आम्दानी बढाउने हिसाबले महत्त्वपूर्ण आयोजना पनि हामीले हाम्रो स्रोत र साधनलाई लगानी गरेर हामी दमकको समग्र विकासमा हामी अगाडि बढ्दैछौँ. फोहोर मैला व्यवस्थापनको पनि अब हामीले के अरे विश्व ब्याङ्कसँग सम्झौता गरेर परियोजना अगाडि बढिराखेको छ. अहिले अब नगरसभाले पनि विशेष एउटा चाहिँ प्राथमिकता साथ यो कामहरू भइराखेको छ. र छिट्टै नै अब त्यो फोहोरबाट ऊर्जा उत्पादन हुँदैछ, प्लान्ट निर्माण गर्ने काम अन्तिम अवस्थामा पुगिसकेको छ. त्यस कारण समग्र क्षेत्रमा नगरपालिकाले अब यो जनप्रतिनिधिको कार्यकालमा लगभग 4 बितिनुभयो होइन, यो कार्यकालमा भएका उपलब्धिहरू सन्तोषजनक छन्. यो कोरोनाको महामारीले अब लगभग पोहोर पनि आधा वर्ष जस्तो काम गर्न सकिएन. अब यसकारण त्यही महामारीको चपेटामा छौँ. यो अवस्थामा अरू कुराहरूलाई दोस्रो प्रायोरिटीमा राखेर हामीले पहिलो प्रायोरिटी जनताको जीवनहरूको सुरक्षा गर्नुपर्ने स्थिति छ. त्यो अवस्थामा जाँदा जाँदै पनि हाम्रा ठुला विकास निर्माणका कामहरू गौरवका आयोजनाहरूलाई चाहिँ असर नपरोस् भन्ने हिसाबले सतर्कतापूर्वक ती आयोजनाहरू काम सञ्चालन भइराखेको छ. यसमा सबै दमकवासी दाजुभाइ दिदीबहिनीहरूको सहयोग छ, सरकार छ होइन, सबै सामाजिक संस्थाहरू, सरकारी गैर सरकारी कार्यालयहरू, निकायहरू, राजनीतिक दलहरू, मिडियाहरू सबैले हामीलाई सहयोग गर्नुभएको छ. र दमकको विकास नै एउटा चाहिँ मलाई लाग्छ एउटा चाहिँ यो उल्लेखनीय रूपले कामहरू भइरहेको छ. र यो कुराहरू चाहिँ आम दाजुभाइ दिदीबहिनीहरूबाट आगामी दिनमा पनि एक किसिमको एउटा सकारात्मक सद्भाव सहयोगको अपेक्षा हामी गर्छौँ. नेपाल सरकारले हरित नगरको रूपमा स्थापित गर्ने सूचीमा रहेको यस दमकलाई वातावरण पर्यावरण तथा जनस्वास्थ्य मैत्री सहरको रूपमा स्थापित गर्न नगरपालिका क्रियाशील छ. नगरमा सुरु भएका अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू सम्पन्न गरेर यसलाई देशकै स्वस्थ, समृद्ध, सम्पन्न र अत्याधुनिक सहरको रूपमा स्थापित गर्नु दमक नगरपालिकाको लक्ष्य हो. यस्तै भूमिहीन, विपन्न तथा सुकुम्बासी नागरिकको दीर्घकालीन बसोबासको व्यवस्था मिलाउन नगरपालिकाले 2 नमुना बस्ती समेत निर्माण गरी विपन्न नगरवासीलाई बसोबासको व्यवस्था मिलाएको छ. दमक नगरपालिकामा दूरगामी प्रभाव पार्ने बहुवर्षीय योजनाहरू अथवा राष्ट्रिय महत्त्वका योजनाहरू सञ्चालनमा छ र कति योजनाहरू त अब सम्पन्न हुने अवस्थामा पनि पुगिसक्यो. जस्तो भनौँ सभा हल अन्तिम चरणमा पुगेको छ, भिउटार धमाधम बन्दैछ, बुद्धको मूर्तिको प्रक्रिया अगाडि बढिसकेको छ, घेराबारादेखि लिएर डिपिआर तयार भइसकेको अवस्था छ. भर्खरै यो आर्थिक वर्षको बजेटमा पनि कुरा आइसक्यो, आगामी आर्थिक वर्षको लागि बजेट पनि विनियोजन भइसक्यो. रङ्गशाला, मदन भण्डारी अन्तर्राष्ट्रिय रङ्गशाला जुन दमक नगरपालिकाले प्राप्त गरेको छ त्यो कार्यक्रम, त्यस्तै अब औद्योगिक पार्कको पनि सम्माननीय प्रधानमन्त्रीजीबाट शिलान्यास भइसकेको छ. र समृद्ध नेपाल, सुखी नेपालीको जुन आकाङ्क्षा छ, हाम्रो नेपालीहरूको सम्माननीय प्रधानमन्त्रीज्यूले लिनुभएको जुन भिजन छ, र यो नगरपालिकाले उहाँको निर्देशनमा धेरै महत्त्वपूर्णहरू कामहरू गर्दै आएको छ र यी कामहरूबाट दूरगामी प्रभाव पर्छ नै. र यो नगरपालिकालाई एउटा पर्यटक दृष्टिकोणले एउटा सेन्ट्रल पोइन्टको रूपमा स्थापित गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र यी कार्यक्रमहरूबाट रोजगारको प्रत्याभूति दिन सकिन्छ, रोजगारी सिर्जना हुनसक्छ. त्यसै गरी औद्योगिक
पार्कहरू निर्माण भइरहँदा त्यहाँ उद्योग धन्दाहरू स्थापित भइरहँदा विभिन्न क्षेत्रमा उद्योगी व्यवसायीहरू आइरहँदा पक्कै पनि त्यहाँ रोजगार सिर्जनाहरू हुन्छ र युवावर्गले त्यसबाट लाभ लिन सक्नुहुन्छ र रङ्गशालाबाट हामी पर्यटकीय क्षेत्रको विस्तार गर्न सक्छौँ। खेल जगतमा ख्यातिप्राप्त खेलाडीहरू अथवा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूको पनि आगमन दमक नगरपालिकामा हुन्छ र दमक नगरपालिकाले बिस्तारै बिस्तारै विश्वमा एउटा पहिचान बनाउँदै अगाडि बढ्न सक्छ। र अब दमक नगरपालिका भूगोलको हिसाबले हेर्ने हो भने पर्यटकीय दृष्टिकोणका भनौँ नेचुरल्ली कुराहरू भूगोल नभए पनि हामी यसलाई ट्रान्जिट पोइन्ट बनाउन सक्छौँ। सराउन्डिङको पालिकाहरू अथवा नजिकै आधा घन्टा यस्तो वातावरण छ, आधा घन्टा मासतिर जाने बित्तिकै चिसो, त्यसै गरी तल इन्डियाको बोर्डर छेउमा आधा घन्टा पर्तिर र बिचमा दमक नगरपालिका पर्छ। त्यसो हुँदा पर्यटकीय दृष्टिकोणले हामी यसलाई ट्रान्जिट पोइन्ट पनि बनाउन सक्छौँ र सँगसँगै शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि दमक नगरपालिकाले निकै ठुलो फड्को मारिसकेको अवस्था छ। शिक्षाको क्षेत्रमा विद्यालयहरूको पूर्वाधारहरू निर्माण गर्ने कुराहरूदेखि लिएर शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि चाहिने सम्पूर्ण गतिविधिहरू नगरपालिकाले अगाडि सारेको छ र स्वास्थ्यको क्षेत्रमा पनि हामीले अन्डरग्राउन्ड पार्किङ सहितको भवन निर्माण गर्दैछौँ र अब कोभिड उपचार केन्द्र अहिले कोभिडको महामारीको बेलामा पनि कोभिड उपचार केन्द्रहरू स्थापना गरेर जनतालाई हामीले स्वास्थ्यको प्रतिपूर्ति दिन सकेका छौँ र आम नागरिकको शिक्षा र स्वास्थ्यमा पहुँच पुगेको छ भन्ने कुरामा हामी निर्वाचित भएर आइसकेपछि त्यो अनुभूति गर्न सक्छौँ। लगभग हाम्रो पनि निर्वाचित भएर आएको 4 वर्षको अवधि बित्न लाग्यो र यो 4 वर्षमा विभिन्न अब पूर्वाधारका योजनाहरू सँगसँगै सामाजिक गतिविधिहरूमा पनि हामीले धेरैवटा कार्यक्रमहरू सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट र स्थानीय तहबाट पनि सञ्चालन गरेका छौँ र तिनै तहको सहयोग र समन्वयबाट हामीले यी कार्यक्रमहरू सम्पन्न गर्न सकेका छौँ र महिला दिदीबहिनीहरूको क्षेत्रमा, ज्येष्ठ नागरिकको क्षेत्रमा, अपाङ्गता भएका व्यक्तित्वहरूको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा सबै सेक्टरलाई समेटेर नगरपालिकाले काम अगाडि सारेको छ र न्यायिकको क्षेत्रमा पनि नगरपालिकाले थुप्रै कामहरू गरेका छन् र न्यायिकको क्षेत्रमा पनि लगभग नगरपालिकाले यो 4 वर्षभित्रमा 650 मुद्दाहरू हेरिसकेको अवस्था छ। कतिपय मुद्दाहरू मेलमिलापको माध्यमबाट मिलाएको छ भने कतिपय मुद्दाहरूमा स्पटमा गएर पनि नगरपालिकाको तर्फबाट हामीले त्यस्ता कामहरू गरेका छौँ र 1-2 मात्रै छिटपुट हामीले अदालत पठाएका छौँ। त्यसो हुँदाखेरि सबै क्षेत्रलाई समेटेर सन्तुलित ढङ्गले नगरपालिका अगाडि बढिरहेको छ भन्ने कुरा म यहाँ समक्ष राख्न चाहन्छु। दमकको पूर्वतर्फ रहेको इलाम र पश्चिमतर्फ रहेको मोरङ जोड्न रतुवार र माओखलामा पक्की पुल निर्माण भइसकेपछि यी पूर्वधारले दिएको सुविधा विस्तारित पनि भएको छ। आगामी दिन दमकलाई यो ट्रान्जिट सहरको रूपमा स्थापित गर्ने दुई ठूला पूर्वधारका आयोजना भनेका दमकलाई मोरङसँग जोड्ने माओ पुल र क्षेत्रबाट दमकदेखि 5 थर जोड्ने दमक चिसापानी रवि सडक हुन्। यी मध्ये पुलको प्रधानमन्त्री ओलीले उद्घाटन गरिसक्नु भएको छ भने दमकदेखि 5 थर जोड्ने सडकको पनि कालोपत्रे शिलान्यास भएको छ। यी दुई योजनाले पहाडसँग प्रत्यक्ष रूपमा दमकलाई जोडेको छ। फोहोर मैला प्रशोधन गरी ऊर्जा उत्पादन, अत्याधुनिक ढल व्यवस्थापन, नदी कटान नियन्त्रण र हरियाली अभिवृद्धि जस्ता नागरिकका जीवनसँग जोडिएका हरेक क्षेत्रमा नगरपालिकाले प्राथमिकता दिएको छ। यस्तै कृषि क्षेत्रको आधुनिकीकरण, जैविक र आर्गेनिक खेती प्रणालीलाई पनि नगरपालिकाले प्रोत्साहन गर्दै आएको छ। वडा स्तरबाटै सम्पूर्ण सुविधा, वडा स्वास्थ्य सेवा, विद्यालय तथा शैक्षिक संस्थाहरूको पूर्वाधार र गुणस्तर अभिवृद्धि जस्ता विषयमा पनि नागरिकले परिवर्तन महसुस गरिरहेका छन्। सुशासनयुक्त प्रशासन र पारदर्शी एवं सरल सेवा प्रवाहले नगरवासीलाई स्थानीय सरकारको अनुभूत गराइरहेको छ। संहिताको कार्यान्वयनपछि जनप्रतिनिधिहरूको पहिलो कार्यकाल कानुन निर्माण गर्ने, स्थानीय सरकारको जग बसाल्ने तथा नागरिकका आकाङ्क्षाहरूको सम्बोधन गर्ने अवधिको रूपमा पनि रह्यो। आगामी दिनमा दमकलाई अझ स्तरीय, सुविधायुक्त र सुव्यवस्थित सहरको रूपमा विकास गर्न नगरवासी एवं सम्पूर्ण क्षेत्रबाट यस्तै दर्विलो सहकार्य र सद्भावको नगरपालिका अपेक्षा पनि गर्दछ।